नमस्कार तपाईलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। तपाईले मोबाइल फोनमा पक्कै पनि गुगल प्ले स्टोर छ होला। तपाईले त्यो प्ले स्टोरबाट विभिन्न किसिमको एपहरु गेमहरु आफ्नो मोबाइल फोनमा पक्कै पनि इन्स्टल गर्नुहुन्छ होला। तर कुनै बेला के हुन्छ भने मोबाइल फोनमा कुनै पनि एप हो अथवा गेम इन्स्टल गर्दाखेरि विभिन्न किसिमको समस्याहरु देखाउँछ। अहिले के समस्या देखाउन थालेको छ भने प्ले स्टोरमा तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। तपाईले कुनै पनि एपलाई इन्स्टल गर्न कोसिस गर्नुभयो भने प्ले स्टोरमा एक किसिमको चाहिँ इन्टरफेस देखाउँछ। ओपन योर माई एप अनि स्टाब्लिश योर कनेक्सन भनेर देखाइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईको मोबाइल फोनमा कुनै पनि किसिमको एप अथवा गेमहरु तपाईले इन्स्टल गर्न सक्नुहुन्न। यो भनेको तपाईको मोबाइल फोनकै सिस्टमको प्रब्लमले हो। आज यो प्रब्लमलाई कसरी फिक्स गर्ने, कसरी यो प्रब्लमलाई हामी सल्भ गर्ने भन्ने विषयमा चाहिँ यस भिडियोमा हामी कुरा गर्छौं। तपाईले मैले बताएका सिम्पल स्टेपहरु फलो गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा आउने यो समस्यालाई सल्भ गर्न सक्नुहुन्छ। यो एकदम धेरै समस्या आइरहेको छ अहिले मोबाइल फोनहरुमा। तपाईले कुनै पनि ब्रान्डको मोबाइल फोनहरु बोक्नु भएको छ भने सबै मोबाइल फोनको ब्रान्डहरुमा चाहिँ कुनै पनि एप इन्स्टल गर्ने कोसिस गर्दाखेरि यो समस्याहरु देखिरहेको छ। तपाईले यो समस्याबाट बच्नका लागि अथवा यो समस्यालाई तपाईले आफ्नो मोबाइल फोनबाट सल्भ गर्नका लागि तपाईले भिडियोमा मैले बताएका स्टेपहरु फलो गर्नुपर्ने हुन्छ। तपाईले मैले बताएका स्टेप फलो गर्नुभयो भने तपाईले इजिली चाहिँ आफ्नो मोबाइल फोनबाट यो समस्यालाई तपाईले सल्भ गर्नु हुनेछ। मैले बताएका स्टेपहरु तपाईले फलो गर्नु होला। अहिले कमनली आएको एउटा प्रब्लम तपाईले गुगल प्ले स्टोरबाट कुनै पनि एपलाई तपाईले इन्स्टल गर्ने कोसिस गर्नुभयो भने यहाँनिर तपाईले यसरी इन्स्टल गर्ने तपाईले कोसिस गर्नुभयो भने यहाँनिर देखाउँछ एरर। यहाँनिर भन्छ तपाईले प्लिज ओपन माई एप टु एस्टाब्लिश अ कनेक्सन विथ अ सर्भर भनेर यसले तपाईको समस्या देखाउँछ। तपाईको कुनै पनि एप अथवा कुनै पनि गेम इन्स्टल हुन मान्दैन। तपाईले यसलाई फिक्स गर्नको लागि, यसको प्रब्लम सल्भ गर्नको लागि सिम्पल तपाईले आफ्नो मोबाइल फोनमा केही सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर सेटिङ ओपन गर्नु। सेटिङ ओपन गर्दा तपाईको यहाँनिर हुन्छ एप भन्ने अप्सन। सिम्पल तपाईले एपमा क्लिक गर्नुपर्ने हुन्छ। एपमा क्लिक गर्ने बित्तिकै तपाईको आउँछ यो किसिमको अप्सन। यहाँनिर तपाईले सिम्पली चाहिँ म्यानेज एपमा क्लिक गर्नुपर्ने हुन्छ। म्यानेज एपमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर अब सर्च गर्नुपर्ने हुन्छ सिम्पली प्ले स्टोर भनेर। गुगल प्ले स्टोर तपाईले ओपन गर्नुस्। यहाँनिर सिम्पल तपाईले चाहिँ अब यहाँनिर तपाईले पाउन सक्नुहुन्छ दुईटा अप्सन। तपाईले यसलाई स्टोरेजमा क्लिक गर्नुस्। स्टोरेजमा क्लिक गर्ने बित्तिकै तपाईले सिम्पल चाहिँ अब क्लियर डाटा भन्नेमा तपाईले क्लिक गरेर क्लियर अल डाटामा तपाईले क्लिक गरिदिनु भयो भने तपाईको मोबाइल फोनको प्ले स्टोर रिसेट हुन्छ। सिम्पल तपाईले अब चाहिँ प्ले स्टोर तपाईले यहाँबाट ओपन गर्नुभयो भने तपाईले जुनै पनि एपहरु अब इजिली इन्स्टल गर्न सक्नुहुन्छ। अनि आउँछ यहाँनिर यो किसिमको इन्टरफेस। तपाईले इन्स्टल भन्ने अप्सन तपाईको आएको छ। तपाईले यहाँ सिम्पल इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। इन्स्टलमा क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ अघिको प्रब्लम यहाँ फिक्स भएको छ। अब एप इन्स्टलेसन चाहिँ सुरु भएको छ। यो चाहिँ एकदम सिम्पल स्टेप तपाईले फलो गर्नुभयो भने आफ्नो मोबाइल फोनमा भएको तपाईको प्रब्लमलाई तपाईले इजिली सल्भ गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट ट्रिक हो। सिम्पली तपाईले चाहिँ यो स्टेप फलो गरेर आफ्नो मोबाइल फोनमा भएको समस्यालाई तपाईले सल्भ गर्न सक्नुहुन्छ। एकदम बेस्ट ट्रिक छ। यसरी नै तपाईले यो धेरै हेभी फाइल भएको कारणले लोडिङमा टाइम लागिरहेको छ। तपाईले यसमा तपाईको मोबाइल फोनमा 100% यो काम गर्नेछ। तपाईले यसलाई एप्लाई गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। सुरु भइरहेको छ इन्स्टलेसन। तपाईले देख्नु भएको छ। यसरी नै तपाईको मोबाइल फोनको त्यो समस्यालाई तपाईले सल्भ गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।